नमस्कार साथीहरु, तपाईहरुलाई ज्ञान गुञ्ज युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सदा अझै आज पनि तपाईहरु सामु शेयर सम्बन्धी एउटा नयाँ विषयवस्तुमा चर्चा गर्नेछु। आजको यस भिडियोमा नेपाली शेयर बजारमा आगामी दिनमा कुन कुन आइपिओहरु निष्कासन हुँदैछन् भन्ने विषयवस्तुमा चर्चा गर्नेछु। विभिन्न कम्पनीहरुले लगातार नेपाली शेयर बजारमा आइपिओ निष्कासन गर्दैछन्। धितुपत्र बोर्डबाट कुन कुन कम्पनीका आइपिओहरू स्वीकृत भइसके र साथसाथै कुन कुन स्वीकृतिको क्रममा रहेका छन् भनेर यस भिडियोमा जानकारी दिनेछु। नेपाली शेयर बजारमा भर्खरै विभिन्न कम्पनीहरूको आइपिओ निष्कासन भइसकेको छ र साथसाथै आगामी दिनमा पनि थुप्रै कम्पनीहरूको आइपिओ निष्कासन हुने क्रम जारी रहेको छ। धितुपत्र बोर्डबाट चन्द्रगिरी हेल्थ लिमिटेडको आइपिओ निष्कासनको स्वीकृति भइसकेको छ र चन्द्रगिरी हेल्थले स्थानीयको लागि आइपिओ जारी गरिसकेको छ र साथसाथै सर्वसाधारणको लागि छिट्टै नै आइपिओ निष्कासन गर्नेछ। 18,40,910 किता सर्वसाधारणको लागि चन्द्रगिरी हेल्थले आइपिओ निष्कासन गर्दैछ। चन्द्रगिरी हेल्थ लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल लिमिटेडले जिम्मा पाएको छ। कम्पनीले सर्वसाधारणको लागि निष्कासन गर्न लागेको सेयर स्वामित्व 12% रहेको छ र धितुपत्र बोर्डबाट विक्रमसम्म 2017 कार्तिक 28 गते यस कम्पनीको आइपिओ स्वीकृति भएको थियो। अब तपाईँहरू सामु पाइपलाइनमा रहेका आइपिओहरूको बारेमा जानकारी दिनेछु। यी आइपिओहरू धितुपत्र बोर्डबाट स्वीकृतिको क्रममा रहेका छन्। 1 न्यादी हाइड्रो पावर लिमिटेड। यस हाइड्रो पावरले सर्वसाधारणको लागि 40,50,000 किता सेयर आइपिओको रूपमा निष्कासन गर्न लागेको छ र कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। 2 ज्योति लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड। ज्योति लाइफ इन्सुरेन्स कम्पनीले 66,00,000 किता सेयर सर्वसाधारणको लागि निष्कासन गर्न लागेको छ र यस आइपिओको बिक्री प्रबन्धक एनएमबी क्यापिटल लिमिटेड रहेको छ। 3 साहस ऊर्जा लिमिटेड। साहस ऊर्जा लिमिटेडले स्थानीय र सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीले 1,05,00,000 किता सेयर निष्कासन गर्न लागेको छ। साहस ऊर्जा लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक एनआइबिएल एस क्यापिटल लिमिटेड रहेको छ। 4 रहेको छ शुभम पावर लिमिटेड। शुभम पावर लिमिटेडले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लागेको छ। स्थानीयलाई जारी गरिएको आइपिओबाट बाँकी रहेको 1,80,580 किताब पनि सर्वसाधारणले आइपिओमा अप्लाई गर्न पाउनेछन्। करिब 5,80,580 किताब आइपिओ शुभम पावर लिमिटेडले सर्वसाधारणको लागि निष्कासन गर्न लागेको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा सिबिएल क्यापिटल लिमिटेड रहेको छ। 5 इमर्जिङ नेपाल लिमिटेड। इमर्जिङ नेपाल लिमिटेडले सर्वसाधारणको लागि 5,00,000 किता सेयर निष्कासन गर्न लागेको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइसी एसिया क्यापिटल लिमिटेडले जिम्मा पाएको छ। 6 सिडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेड। सिडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले 25,18,230 किता आइपिओ सर्वसाधारणको लागि निष्कासन गर्न लागेको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा सनराइज क्यापिटल लिमिटेडले जिम्मा पाएको छ। 7 तेह्रथुम पावर कम्पनी लिमिटेड। तेह्रथुम पावर कम्पनी लिमिटेडले स्थानीय र सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लागेको छ। कम्पनीले 12,00,000 किता सेयर आइपिओको रूपमा जारी गर्न लागेको छ र कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइबिएल एस क्यापिटल लिमिटेड रहेको छ। 8 हिमालयन हाइड्रो पावर लिमिटेड। हिमालयन हाइड्रो पावर लिमिटेडले स्थानीय र सर्वसाधारणको लागि आइपिओ जारी गर्न लागेको छ। कम्पनीको निष्कासित हुन लागेको आइपिओको कुल सङ्ख्या रहेको छ 22,50,000। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल लिमिटेडले जिम्मा पाएको छ। 9 विन्ध्यवासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेड। विन्ध्यवासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले स्थानीय र सर्वसाधारणको लागि आइपिओ जारी गर्न लागेको हो। यस कम्पनीको कुल आइपिओ निष्कासन सङ्ख्या रहेको छ 25,00,000। विन्ध्यवासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा
सानिमा क्यापिटल लिमिटेड रहेको छ। 10 नम्बर दिस मिडिया नेटवर्क लिमिटेड। दिस मिडिया नेटवर्क लिमिटेडले 23,50,929 किता सेयर सर्वसाधारणको लागि आइपिओको रूपमा जारी गर्न लागेको छ। दिस मिडिया नेटवर्कको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। 11 नम्बर महिला लघुवित्त वित्तीय संस्था लिमिटेड। महिला लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारणको लागि 4,00,000 किता आइपिओ निष्कासन गर्न लागेको छ। यस लघुवित्त कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। 12 नम्बर सिबिआईएल क्यापिटल लिमिटेड। सिबिआईएल क्यापिटल लिमिटेडले सर्वसाधारणको लागि 3,00,000 किता सेयर निष्कासन गर्न लागेको छ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। 13 नम्बर भैलुङ खोला जलविद्युत कम्पनी लिमिटेड। मैलुङ खोला जलविद्युत कम्पनी लिमिटेडले सर्वसाधारणको लागि 7,36,286 किता सेयर आइपिओको रूपमा जारी गर्न लागेको छ र यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। 14 नम्बर ग्रिन लाइफ हाइड्रो पावर लिमिटेड। ग्रिन लाइफ हाइड्रो पावर लिमिटेडले सर्वसाधारणको लागि 34,96,400 किता सेयर आइपिओको रूपमा जारी गर्न लागेको छ। स्थानीयलाई जारी गरेर बाँकी रहेको 16,96,400 किता सेयर समेत गरेर कुल सेयर सङ्ख्या 34,96,400 रहेको छ। ग्रिन लाइफ हाइड्रो पावर लिमिटेडको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा बियुके क्यापिटल मार्केट लिमिटेड रहेको छ। 15 नम्बर सिङ्गटी हाइड्रो इनर्जी लिमिटेड। सिङ्गटी हाइड्रो इनर्जी लिमिटेडले 43,50,000 किता सेयर आइपिओको रूपमा सर्वसाधारणको लागि जारी गर्न लागेको छ। सिङ्गटी हाइड्रो इनर्जी लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा मेगा क्यापिटल मार्केट्स लिमिटेड रहेको छ। 16 नम्बर मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेड। मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडले सर्वसाधारण र स्थानीयको लागि आइपिओ जारी गर्न लागेको छ। कम्पनीले जारी गर्न लागेको आइपिओको कुल सङ्ख्या 1,50,00,000 रहेको छ। मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। 17 नम्बर रुरु जलविद्युत परियोजना लिमिटेड। रुरु जलविद्युत परियोजना लिमिटेडले स्थानीय र सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लागेको छ। स्थानीयको लागि 4,07,705 किता प्रति किता ₹100 उपलब्ध छ भने सर्वसाधारणको लागि 4,07,706 किता ₹120 प्रति किताको दरमा रहेको छ। कम्पनीले निष्कासन गर्न लागेको कुल सेयर सङ्ख्या 8,15,411 रहेको छ। रुरु जलविद्युत परियोजना लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक एनएमबी क्यापिटल लिमिटेड रहेको छ। 18 नम्बर नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडले सर्वसाधारणको लागि 8,00,000 किता सेयर निष्कासन गर्न लागेको छ। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइबिएलएस क्यापिटल लिमिटेड रहेको छ। आइपिओ निष्कासनको पाइपलाइनमा रहेका 18 कम्पनीहरूको बारेमा तपाईँहरू सामु जानकारी गराइसकेको छु र त्यसै गरी चन्द्रगिरी हिल्स लिमिटेडको आइपिओ निष्कासनको क्रममा रहेको छ र धितुपत्र बोर्डबाट स्वीकृति समेत प्राप्त गरिसकेको छ। यसरी नेपाली सेयर बजारमा 10,46,98,097 किता सेयर आइपिओको रूपमा निष्कासन हुँदैछन्। हस् साथीहरू, आजको भिडियोमा यति नै। तपाईँहरू सामु आगामी दिनमा सेयर शिक्षा र सेयर सम्बन्धी यस्तै महत्त्वपूर्ण जानकारीहरू लिएर उपस्थित हुनेछु। आजको यस भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।